का साथ बृहत सरसफाई तथा खाने सरसफाई तथा खाने पानी संबंधी जनचेतना कार्यक्रम मिति 2083 गते उद्घाटन भएको जानकारी गराउन चाहन्छु। चेतना का कार्यक्रम का सभापति ज्यू, इस कार्यक्रम का प्रमुख अतिथिज्यू अतिथिज्यू र हामीले पनि यसमा सबैलाई चेतना दिनुपर्ने हुन्छ। धन्यवाद यस खानेपानीले आज आयोजना गर्यो, यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट म उहाँलाई अति धन्यवाद दिन चाहन्छु। र अवश्यसँग हामीले धेरै कुराहरू राख्नु आवश्यक देख्दैन, अघिका वक्ताहरूले भनिसक्नु भएको छ। हामी स्वास्थ्यको लागि मात्र नभइकन खेतीपाती अन्न उत्पादनमा पनि यो फोहोर मैलाले कति इफेक्ट पारेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण हामी चेतनशील छौँ, त्यसैले चेतना नपुगेको मानिसहरूलाई हामीले के चेतना हामीले दिन सक्नुपर्छ यही भनाइ राख्दै म यहाँ दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद का सभा अध्यक्ष जी एस बैजनाथ सुडा खानेपानीका अध्यक्ष लगायत बैजनाथ यहाँ उपस्थित सम्पूर्ण अतिथिका दीर्घमासीन विभिन्न पार्टी प्रतिनिधि समितिका भाइ बहिनीहरूमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो जीवनमा आवश्यक सबभन्दा महत्त्वपूर्ण सरसफाई भन्ने मूल आधारका साथ जो यत्रो खानेपानीले यो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँ समितिलाई नै सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा सहयोग गर्दै आउनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण सरसफाई हो, सरसफाई नभयो भने मानिसका जीवनमा धेरै थुप्रै अरू बिरामहरू मानिसहरू ग्रस्त भएका छन्, विभिन्न रोगबाट ग्रस्त भएर उपचारका क्रममा कतिपयले ज्यान गुमाएका छन्। यसै गर्दा सम्पूर्ण आफ्नो जीवनमा अमूल्य सबभन्दा सरसफाइमा ध्यान दिनुपर्ने जरुरी छ, आफू र आफ्नो समाजको लागि परिवर्तन गर्नुपर्छ भन्ने आज यति हाम्रो समाजका अगुवाहरूले यहाँ सहयोग गर्न आउनुभएको हामी धेरै खुसी भएका छौँ। यसै गरी सम्पूर्णको साथ सहयोग हामीसँग रहन छ भन्ने आशाका साथ यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र हामी पनि सँगसँगै यो कार्यक्रममा सहयोगमा दिनभरि सँगै हुनेछौँ भन्ने जानकारी गराउँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै बिदा हुन्छ। हस्, धन्यवाद। भित्रको मान्छे गरेर हाल्नु छ कि यहाँ हार्दिक अपिल हार्दिक अपिल वातावरण सफा राख्ने फोहोर मैलालाई उचित ठाउँमा राख्नुपर्छ। विभिन्न कारणले निस्किएका कुहिने फोहोरहरूलाई खाल्डामा पुर्नुपर्छ। जहाँ पायो त्यही नफोहोर घर आँगन सफा राख्नुमा पनि तपाईँहरूले त्यो अर्चना सुन्नुपर्ने अवस्था आउँछ। त्यसैले सभ्य नागरिकको र आफ्नो जिम्मेदारी कर्तव्य निर्वाह गर्नका लागि यहाँहरूले आज फ्रान्डदेखि यस क्षेत्रका सम्पूर्ण आम जनतालाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो घरको एउटा सरसफाई कार्यक्रममा जुटेका हौ र हाम्रा जल उपभोक्ता सङ्घका हाम्रा क्षेत्रीय महासचिवज्यूलाई पनि मैले आग्रह गरेँ, शैलीहरू सिद्धिएको भए हाम्रा कार्य समितिका कोषाध्यक्ष
श्री सूरज नगारीजी व्यवस्थापन कर दिन का मैं अनुरोध करें। पोलिथिन का थैला सीध्या भाई हमारे कर्मचारी व्यवस्थापन कर दिन का मैं कोषाध्यक्ष श्री सूरज नगारीजी अनुरोध करें। हार्दिक अनुरोध करना चाहूँ जो यहाँ देखने स्नेह रया इसका हमी भोजनाथ खाने पानी परिवार आभारी छो रहा अब देखि चौक चौक में फोहर होना आपको घर में फोहर राख हमी सभ्य नागरिक को पहचान करूं सकता कुने फोहर खाल्टो में हालां व्यवस्थापन करूं यदि नकुने फोहर आपने घर को कार्यालय वा जनप्रतिनिधि जीवहरू संपूर्ण इस सुंदरपुर में सुंदर बनाने का निमित्त सरसफाई अभियान में जुट्नु हुने संपूर्ण आदरणीय मित्र मेरे तर्फबाट हार्दिक अभिनंदन तथा स्वागत भी करना चाहन्छु र कृतज्ञता व्यक्त करना चाहन्छु जुन यस्तो पुण्य कार्य गर्दै हुनुहुन्छ समाजलाई सफा र शुद्ध कसरी बनाउन सकिन्छ निर्मूल समाज को सरसफाई गरे भने समाजलाई शुद्धता दिन सकिन्छ भन्ने अभियान लाई तदारुकता का साथ जागरण गरेर अगाडि बढ्नु भएको छ। यसमा बेतकोट नगरपालिका को तर्फबाट हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता दिन पनि अनुरोध गर्न चाहन्छु। वास्तवमा आज वडा नम्बर 9 ले एउटा ठुलै 4 घण्टा गरेर यो भ्याउने हैन राज्य र नागरिक संघ को सामजस्यता देखाएको छ। राज्यले मात्र होइन हामी नागरिकले पनि आफ्नो समुदाय बनाउनका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। यस्ता सरसफाई अभियानहरू चालू लागू गर्नुपर्दछ भन्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। मलाई पनि यो सुनौरो अवसरमा बोलाउनु भयो र मैले पनि तपाईहरु सँगसँगै यो सहयोग गर्ने मौका दिनुभएकोमा यहाँहरुलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत तर्फबाट र नगरपालिकाको उपप्रमुखको तर्फबाट म तपाईहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै नबोलौँ भाषण गरेर होइन काम गरेर देखाउनु भएको छ यतिकै गरेर मात्र होइन यसमा अगुवाई गर्नका लागि नागरिक स्वतः स्वस्फूर्त हुनुपर्दछ। घर छ घरको अगाडि टन्न फोहर छ बाहिरको आएर किन सरसफाई गर्दैला र आफ्नो फोहर आफै सफा गरौँ भन्ने अभियानलाई अगाडि बढाउनु भएको छ र यो अभियानलाई निरन्तरता दिनुपर्दछ। एक एक महिनामा गऱ्यौँ भने पनि 12 चोटि हामी यो कार्यक्रम गर्न सक्छौँ र सबैको हातेमालोका लागि फेरि पनि नगरपालिका कृतज्ञता जाहेर गर्न चाहन्छ र म पनि तपाईँहरूलाई कृतज्ञता जाहेर गर्न चाहन्छु। हस्त नमस्कार।